गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसबेला प्रधानमन्त्री भएलगत्तै निशाना बनाए नेपाली सेनामाथि तात्कालीन प्रधान सेनापति रुक्माङ्गत कटुवाललाई बिना कसुर पच्युत गराए तर सेनाका परमाधिपति राष्ट्रपतिले मन्त्री परिषदको निर्णय उल्ट्याइदिएपछि प्रचण्ड नैतिकताका आधारमा राजीनामा गर्न विवश बने अहिले उनै प्रचण्डबाट राजनीतिक रूपमा प्रशिक्षित जनार्दन शर्मा मुलुकको अर्थमन्त्री छन् देश आर्थिक सङ्कटबाट गुज्रिरहेको छ आफू नाच्न नजान्ने आँगन टेढो भने झै मुलुकको अर्थतन्त्रको बागडोर आफू सम्हाल्ने देशलाई आर्थिक सङ्कटै सङ्कटमा गुजार्ने अनि एउटा गभर्नरलाई कारवाही गरेर चोखिन खोज्ने जनार्दन शर्मा पनि प्रचण्डकै नैतिक सङ्कटमा आइपुगेका छन् गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले गरेको निलम्बनको निर्णय सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिँदै आफ्नो जिम्मेवारी पूरा गर्न गभर्नरलाई आदेश गरेपछि अधिकारी बुधबारबाटै कार्यालय पुगिसकेका छन् राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय एउटा संस्था भएको भन्दै गभर्नर अधिकारीले आगामी दिनमा अर्थ मन्त्रालय र रा नेपाल राष्ट्र ब्याङ्कले संस्थागत रूपमा सल्लाह गरेर जिम्मेवारी पूरा गर्ने बताए म एउटा माध्यम मात्रै हुँ यो एउटा समग्र सिस्टमको लागि आएको आदेश जस्तो मलाई लाग्छ यहाँहरूले पनि सिस्टमकै लागि मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ त्यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर म आफ्नो जिम्मेवारीमा फर्कन चाहन्छु अब यस्तो अवस्थामा अर्थमन्त्री शर्मा के गर्लान् प्रचण्ड झैँ नैतिकताका आधारमा राजीनामा गर्लान् विधि ऐन कानुनलाई मिच्दै एक प्रकारले अर्थमन्त्रीले मूर्खाइपूर्वक गरेको पावर सो आत्मघाती भएपछि अर्थमन्त्री शर्मा के सोच्दैछन् पैसा नाता नाता र आफ्नो वरिपरि घुम्ने तिनवटा मापदण्डको आधारमा नियुक्ति गर्ने हुनाले नयाँ आइसकेपछि अब यो मेरो चाहिँ मान्छे नियुक्ति गर्न पाए हुन्थ्यो अब यसलाई कसरी हटाउने भन्ने चाहिँ त्यो प्रवृत्तिले गर्दा यस्तो भएको हो अब एउटा पार्टी मात्रै त्यस्तो होइन जसो नै त्यस्तै भएर गएको छ त्यस कारणले अर्थमन्त्रीले राजीनामा दिने नदिने भन्ने कुरा चाहिँ उहाँको आफ आफ्नो आफू कति चाहिँ सम्म एउटा विवेकमा बस्ने कति जनता सामुन्ने आफ्नो आफ्नो स्ट्यान्डर्ड मोडेल, रोल मोडेल राख्ने भन्ने कुरामा निर्भर गर्छ सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले राष्ट्र ब्याङ्कको गभर्नर तिलक रावललाई बनाउन चाहेका थिए तर अर्थमन्त्री महेश आचार्यले अर्का व्यक्ति राम विनोद भट्टराईलाई जिम्मेवारी दिन चाहेका थिए अर्थमन्त्रीको असहमतिका बीच मन्त्री परिषदले रावललाई नै गभर्नर बनाउने निर्णय गरेपछि आचार्यले राजीनामा दिए त्यसलगत्तै भट्टराई सरकार ढल्यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए त्यो मन्त्रीमण्डलमा पुनः महेश आचार्य नै अर्थमन्त्रीमा आए आचार्यलाई आफ्नो चाहना विपरीतका गभर्नर रावललाई जसरी पनि हटाउन मन लाग्यो त्यसो त उनकै प्रस्तावमा मन्त्री परिषदले गभर्नर रावललाई बर्खास्त गरेको थियो अहिलेका गभर्नर महाप्रसाद अधिकारी झैँ ती रावल पनि सर्वोच्च अदालतको ढोका ढकढक्याउन डग डग पुगे रावलले पुनर्बहाली पाए त्यसपछि नैतिकताका आधारमा महेश आचार्यले अर्थमन्त्रीबाट फेरि राजीनामा दिए अहिले यही मोडमा आइपुगेका छन् अर्थमन्त्री जनार्दन शर्मा सर्वोच्चले सरकारको धारणा समेत सुनेर यो अन्तिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्नेबारे बैशाख तेह्रमा निर्णय दिनेछ सम्भवतः अर्थमन्त्री शर्मा पनि वैशाख तेह्रकै पर्खाइमा छन् कि